यो गीतमा एउटा भावना छ, मेरो आफ्नो एउटा त्यो दिनको घटनाहरूलाई लिएर बनिएका चिजहरू। यो गीतको एक एकवटा भाकाहरू बुझ्नु जरुरी छ। मैले तपाईलाई 3.5 वर्षको विषयलाई स्पष्ट रूपमा बताउन सकिनँ, तर यो गीतले बताएका छन्, यो संगीतले बताएका छन्। त्यसले गर्दा यसलाई भित्र भिज्न जरुरी छ, गम्भीर प्रकारले यसलाई अवलोकन गर्न जरुरी छ। र यो गीत जब बजिन्छ तब पैतालादेखिको शीर्षसम्म एउटा उमङ्ग उत्सव बढेर आउँछ। यसै कारणले यो गीत हामी जग्गा जग्गामा बजाउने गर्छौँ। र आज धेरै वर्ष पश्चात यो रिम्बिक लोधोमा समष्टिको परिसरमा हजुरसँग भेट्न पाउँदाखेरि अति खुसी लागेको छ मलाई। आज यस सभाका सभा शिरोमणि, सभालाई सबलीभूत पार्न आउनुभएका महासचिव, सेन्ट्रल कमिटीका जनप्रतिनिधिगण, नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट्स बडी, हाम्रा यस समष्टिका सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो हृदयबाट कोटि कोटि प्रणाम टक्राउन चाहन्छु। धेरै थाकी पनि सके, गाउँघर बस्तीहरू क्षेत्र घुम्दै आउँदाखेरि साह्रो थकान पनि भइसकेका छन्। म बार भन्ने गर्छु, मानिसले बुझ्न नसकेको हो कि जान्न नसकेको हो। मानिसले आज विमल गुरुङको विषयलाई के कस्तो प्रकारले हेर्छ होला म बुझ्न त सकेको छुइनँ, तर म बार भन्ने गर्छु, मान्छेको चोला भोलि होला कि नहोला, मान्छेको चोला भोलि होला कि नहोला, जबसम्म छौँ कर्म गरेर देखाउनु पर्छ होला। यो एउटा भिजन मैले लिएर 2007 देखिको म हिँडेका हुँ। 2007 देखिको रिम्बिकको परिसरमा धेरै पल्ट आए। म रिम्बिक मात्र कहाँ हो र, यो क्षेत्रको प्रत्येक कन्दा श्री खोलादेखिको लिएर सबै क्षेत्रहरू घुम्दै आए। मेरो आँखाको दृश्यले देखेका कुराहरू, मेरा आमा बाबाले सहेका कुराहरू, मेरा भाइ बहिनीले छोराछोरीले सहेका कुराहरू, यो आँखाको लोतीले आज मैले हेरेपछि कुनै पनि जग्गामा म पुगेका छु, तर त्यो जग्गामा मैले केही न केही गरेर आएका छु। रिम्बिक लोधोमा यो एउटा रिम्बिकको बजार एकदमै राम्रो मिठो नाम भएको बजार, तर यहाँबाट अलिकति उता सर्दाखेरि, अलिकति माथि सर्दाखेरि, अलिकति तल सर्दाखेरि यो जग्गामा मानिसहरूले एउटा धिप्पीले जिन्दगी काट्थे, मोमबत्तीले आफ्नो जिन्दगी काट्थे। धिप्पीमा मेरो नानीहरू आज शिक्षा अध्ययन गर्थे, पढ्ने काम गर्थे, मोमबत्तीमा उहाँहरूले पाठन गर्ने काम गर्थे। यो सबै दृश्य मैले गाउँघर बस्तीहरूतिर गएर मैले मेरो आमा बाबाहरूको जुन तकलिफ र पीरमार्का मेरो छोराछोरीको तकलिफहरू, यो सबै कुरालाई हेरेर मैले सम्पूर्ण जति पनि एरियाहरू घुमे, सबै जग्गामा मैले बत्ती ल्याउने काम गरे। सम्पूर्ण जग्गामा भारत स्वतन्त्र भएको 1 वर्ष बितेर जाँदाखेरि
अनि भारत स्वतन्त्र भएको यत्रो वर्ष बितेर जाँदाखेरि विभिन्न प्रकारको सिपिएमले 34 वर्ष राज गरे, जेएनएलएफ पार्टीले 22 वर्ष राज गरे। त्यो बेलामा आज यो बस्तीका एरियाहरू जसरी डिप्राइभ भएर बसेका थिए, एउटा मोमबत्ती र ढिप्रीमा बसेर आफ्नो जिन्दगी काट्न परेका थिए। यो सबै कुरोलाई आज मैले अवलोकन गरेर पदयात्रा गरेर गाउँ गाउँमा गएर पदयात्रा गरेर क्षेत्र क्षेत्रमा गएर आज मैले उहाँसँग भेटघाट गरेर मैले यो काम गर्न सक्षम भए। र यसरी नै गाउँका दाजुभाइ दिदीबहिनीले मलाई मेमोरेन्डम चलाएका थिए। हरेक जग्गामा जाँदाखेरि यही कुरा हुन्थ्यो, बाटोको कुरा हुन्थ्यो, परिरोडको कुरा हुन्थ्यो, कम्युनिटी हलको कुरा हुन्थ्यो, स्कुलको कुरा हुन्थ्यो। यस्ता कुराहरू उहाँले मलाई प्रशस्त मात्रामा राखेका थिए। म पदयात्रा गर्दाखेरि, म यहाँनिर भिजिट गर्दाखेरि त्यो कुराहरूलाई आज मैले शिरमा राखेर मैले जति पनि 2015मा 16मा यो चिजलाई सर्वे गरेर, सम्पूर्ण सर्वे गरेर आज त्यो काम भइरहेका छन्। आरएडीएफबाट, पीएमजोएबाट जति पनि आज कन्ट्राक्टर दाजुभाइले आज रेभेन्यू खाँदैछ, छुट खाँदैछ, त्यो मैले गर्दाखेरि खाएको। मैले गर्दा आज मैले त्यति बेला यहाँ इन्जिनियर यहीँ छ, ओभरसियर यहीँ छ। अगर मैले ढाँटेको भए सोध्नु यहाँ करुणा म्याडम त्यहाँ प्रेजेन्ट छ। 15-16मा आज मैले जति पनि यो एरियाको टोटल बाटो घाटोहरू आज म जसरी माथि यसरी भएर आए, अहिले त्यो बाटो डल्लै मैले स्याङ्सन गरेका कुराहरू। तर स्याङ्सन गरेपछि रिबिन चाहिँ यिनीहरूले काट्यो। रिबिन ठुल्ठुला कुराहरू हाँक्दै हिँड्दैछन्, ठुल्ठुला कुराहरू। मैले भनेको छु नि, बिल्डिङ बेचिन्दालसम्म बनाउँछु म। यो मामुली कुरो होइन नि। हिजो त म घरमा थिइनँ, म जग्गामा थिइनँ, तिमीले मज मस्ती गर्यौ, जनताकोमा आएको पैसा खानुसम्म खायो, पेट फुलाएर टन्न भएर बसिरहेको छौ। अब फुट्ने समय आएको छ, बुझ्यो नि। म यही अपिल गर्न चाहन्छु दाजुभाइ दिदीबहिनी, म 3.5 वर्ष बादमा मेरो आमा बाबालाई, भाइ बहिनीलाई, छोराछोरीलाई म देउसी खेल्दै आएको छु। घर घरमा देउसी खेल्दै खेल्दै आएको छु, प्रत्येक कमान बस्तीहरूतिर। अनि मैले देउसी खेल्दैछु, दान चाहिँ तिनीहरूले उठाउँदैछ, दान चाहिँ तिनीहरूले उठाउँदैछ है बाबामा हो। तर मलाई दान चाहिएन, मलाई तपाईँको आशीर्वाद चाहियो, मलाई तपाईँको आशीर्वाद चाहियो बाबामा हो। म मर्दाको मलाई बिहाको दन्ती हो, बुझ्यो नि। मैले भनेको छु नि, मैले मेरो जिन्दगी जिसकेको छु। अब जिउनु पर्ने जिन्दगी नि यो साना साना बालका नानीको लागि जिउन चाहन्छु। व्यक्तिगत स्वार्थको लागि म जिउन चाहदिनँ म। र मैले आज गरेका कर्महरू आज तपाईहरुको अगाडि प्रशस्त मात्रामा छ। अहिले म लोधोमा बीचमा क्रस गर्दाखेरि मैले धूप बाले, अनि त्यो बीचलाई टीका पनि सकिदिए। मेरो कार्यकालमा यहाँको मानिसहरू, लोधोमाका मानिसहरू बिहाबटुल मरौ कार्यमा टुरिस्टहरू इत्यादि कुराहरू ओहोर गर्दाखेरि त्यो पुलमा पल्लोपट्टि पुग्दाखेरि झरी पो हाल्छु कि लडी पो हाल्छु कि भन्ने स्थिति मैले भोगेकोले गर्दाखेरि आज मैले तुरन्तै मैले त्यो ब्रिज बनाएर आज मैले त्यो ब्रिज बनाउन सक्षम भए। तर रिभिउ चाहिँ अर्कोले काट्यो। त्यहाँ आएर ठुल्ठुलो कुरा गर्यो, ठुल्ठुलो हामीले ब्रिज बनाइदिउँ अरे। बिचारा विमल गुरुङ त्यहाँ आएर गल्ली गल्ली खोला खोला हेरेर डुलेर त्यहाँको भावनासँग आज के कस्तो छ भने कुरोलाई सोचेर मैले बनाइदिएको ब्रिज। मेरो आमाहरू, बस्तीका गरिब दुखी आमाहरू,
कुचो लिएर हिँड्छन्, अलैँची लिएर हिँड्छन्, आज सागसब्जी लिएर हिँड्छन्, विभिन्न प्रकारको रासिन पानी लिएर हिँड्छन्। त्यो बाटोमा आज झरेर के भइदियो भने मेरो आमाको सेवाको लागि आज म जन्मेका हुँ। मेरो आमाको लागि म सेवाको लागि जन्मेको। मेरो आमा हो यो धरती, मेरो आमा हो यो धरती। त्यसले गर्दा आज मैले यस्तो थुप्रा कुराहरू आज विभिन्न मोडल स्कुलहरू यहाँको विभिन्न प्रकारको विषयहरू मैले गरेँ। तर अहिले पैसा कमाएर नि विमल गुरुङसँग फोनमा बात मार्नु पनि डराउँछ। मैले बनाएका चिजहरू लाखेस तिमीलाई, लाखेस तिमीलाई समयलाई पर्खेको छु मैले। म त्यसै आएको होइन, ममता ब्यानर्जीले मलाई त्यसै ल्याएको होइन यहाँ, बुझ्यौ नि? तिमीले जाति र अस्मितालाई आज मेरो छोराछोरीको भविष्यलाई बेचेर नि तिमीले आफ्नो स्वार्थको राजनीति गरेका छौ। मैले त्यो स्वार्थको राजनीति कहिले गरेन। तिमीलाई चिनिसकेका छन् सरकारले पनि, तिमीलाई चिनिसकेका छन् सरकारले पनि। 1700 करोड खाएर टन्नै भएर सिन्टेक्स भरि राखेर आज लक्षणमै प्रकारले आज बसेका छौ नि। समयलाई प्रतीक्षा गरेको छु। यहाँका 2टा जना कन्ट्र्याक्टरहरू छन्। मैले भनेको छु एक कुरा बाटोको, एक कुरा स्कुलको निर्भर हुन्छ, एक कुराको निर्भर हुन्छ। यहाँ बाटोको आज निर्भर हुन्छ। जुन चाहिँ बाटो चाहिँ करोडौं रुपियाँमा सेङ्सन भएको बाटो घाटोहरू आज तिमीले आँखा छरेर आज राजनीति गर्दैछौ। भन आज, भन त्यो काममा को पार्टनर छ भनेर स्पष्ट गर नि तिमीले। भन, स्पष्ट गर्न सक्न पर्छ। पार्टनरशिपमा को मान्छे छ? जितेको 1 नम्बर छ कि 2 नम्बर छ? तिमीसँग पार्टनर खुलासा गर। अगर खुलासा गरेन भने अब इलेक्सन पछाडि यसको निर्कोल हुन्छ। दिएको ममता ब्यानर्जी 1700 करोड, 1700 करोड रुपियाँमा भएको उपलब्धि तिमीले देखाउन सक्नुपर्छ। एउटा ब्रिज बनाएर देखाऊ तिमीले, एउटा मोडल स्कुल बनाएर देखायौ तिमीले, एउटा टुरिज्म सेक्टर बनाएर देखायौ तिमीले, एउटा बाटो बनाउँदाखेरि पनि 5 वर्ष जस्तो अलगत्ता हालेर छलकपट गरेर राजनीति गरेको छ तिमीले। हामी सोच्छौँ कन्ट्र्याक्टरले सुन्नु, म बिल्डिङ बेचिन जालसम्म बनाउँछु, यो खुल्ला चाहिने छु। मलाई केही चाहिएन, मलाई केही चाहिएन। मेरो दुखी गरिब जनताको आज आँसुसँग खेलवाड गरेको छौ तिमीहरूले, उसको भावनासँग खेलवाड गरेको छौ तिमीहरूले। यो चिज गम्भीर प्रकारले सोच्न पर्छ, बुझ्यौ नि? 3 वर्षमा तिमीले यति बिक्न पैसा कमाएको छौ, यति बिक्न पैसा कमाएको छौ नि, राख्ने जग्गा छैन। आज नेपालतिर आज त्यो पैसा ट्रान्सफर हुँदैछ, नेपालतिर आज ट्रान्सफर हुँदैछ पैसा रुपियाँ। राम्रो चिजहरू आज नेपालतिर गइसके, अरू अन्य जग्गातिर गइसके। पुलिस प्रशासनलाई मेरो रिक्वेस्ट छ, राति ट्रकमा लोड भएर राम्रो सामान जाँदैछ। थाहा भइसक्यो। अब हाम्रो पालो सिद्धियो। अब चाहिँ हामीलाई अप्ठ्यारो पर्छ। हामी केही पनि गर्दैनौँ, हामी उहाँलाई केही पनि गर्दैनौँ, तर हिसाब किताब चाहिँ खोज्छौँ। हिसाब किताबको चाहिँ आलोचना हुन्छ। गभर्मेन्टलाई पनि हामीले भनेका छौँ 1700 करोड रुपियाँको आज स्पष्टीकरण माग्नुपर्छ। तपाईँहरूले माग्नुपर्छ। मलाई 600 करोड आज सेन्ट्रल फन्ड आउँदाखेरि स्पेसल अडिट लगाउँदाखेरि 1 कन्चीको डिफेक्ट भेटेन मलाई, 1 कन्चीको। तर 1500 करोडको दौ 1500 करोड आज यहाँ 2-4 जना कन्ट्र्याक्टर भाइहरू म आउँछ भनेर बिहानै भाग्यो अरे, बिहानै भाग्यो भने
मैले तिमीहरूलाई कन्ट्र्याक्टरलाई मैले झाडु लाउनु लगाएको छुइनँ भाइ। तिमीहरू कन्ट्र्याक्टर त होइन त। GK2 मा चाहिँ तिमीहरू कन्ट्र्याक्टर भन्छ नि, होइन तिमीहरू चौकीदार पो त। कन्ट्र्याक्टर अर्को छ। कन्ट्र्याक्टर चाहिँ त्यो 2 जना छ माथि, चौकीदार चाहिँ तिमीहरू हो। हामीलाई नसिकाउ न पर्सेन्टेज कति हुन्छ, पार्टनरसिपमा को काम गर्दैछ। यसको त कुराकानी हुन्छ नि, हरिसाप हुन्छ। त्यसले गर्दाखेरि मलाई यो कुरो भन्नु चाहेको चाहिँ के भने नि, मैले बनाएको चिजहरूमा, मैले आज म शासन प्रणालीमा हुँदाखेरि बनाएको चिजहरूमा उनीहरूले हामीले पो बनायो कि हामीले बनायो। बरु मलाई भन न, मलाई भन दाजु यो बाटो चाहिँ हामीले बनाइदिएको भनिदिनुहोस् न, भन म मिटिङमा भनिदिन्छु। हेर्नुहोस् आज 24वटा भन्दा ज्यादा मोडल स्कुल बनायो हामीले। एउटा मोडल स्कुलको 5 करोडदेखि माथिको 26 करोडसम्म 33 करोडसम्म बनाएको छौँ हामीले एउटा मोडल स्कुलको। त्यो मोडल स्कुल बनाउनुको थिम के हो? मेरो कमान बस्तीको आमा बाबाको छोराछोरीहरू, जो छोराछोरीहरू चाहिँ भत्केको स्कुलमा पढ्न पर्छ, इटा झर्छ त्यहाँनिर, छत झर्छ, यस्तो स्थितिमा मेरो छोराछोरी कमान बस्तीमा बसेका मेरा छोराछोरीहरू आएर पढ्ने गर्छन्। अनि यहाँबाट शिक्षा अध्ययन गरेपछि भोलिको दिनमा दार्जिलिङ गभर्मेन्ट कलेजमा पढ्नुपर्छ, एनपी कलेजमा पढ्नुपर्छ, तर सिलगढी गएर युनिभर्सिटी पढ्नुपर्छ। त्यो नानीहरू नि यहाँ पढेर त्यहाँ जाँदाखेरि बिल्डिङ हेर्दै तर्सिन्छ, त्यो नानीहरू तर्सिन्छ। अनि मैले मेरो नानीहरू चाहिँ आज कमान बस्तीको नानीहरू, ढिप्रा नानी, आमाले आज खाएर भोलि खाएर भोलि के खाउँ भन्ने स्थितिमा त्यो नानीहरूलाई ऋण पान गरेर आज शिक्षा अध्ययन गर्न खर्च गरेका हुन्छन् नि। त्यो नानीहरूलाई चाहिँ राम्रो शिक्षा सँगसँगै राम्रो बिल्डिङ भएको स्कुलमा पढ्न सकोस् भन्ने हेतुमा चाहिँ भोलि युनिभर्सिटी जाँदाखेरि, कलेज जाँदाखेरि त्यो नानीहरू चाहिँ बिल्डिङ हेर्दा नतर्सोस्, ताकि पहिल्यैदेखि इन्ट्रोड्युस होस् मेरो नानीहरू। मैले त्यो कन्सेप्ट गरेको त थाहा छ कि छैन? मोडल स्कुलको रिबिन त काट्यो मलाई, बुझ्यो नि? थाहा छ कि छैन? कुन चाहिँ भावना जोडेको छ भन्ने कुरा हरेक कुरोको आज बनाउनुको अर्थ हुन्छ, बनाउनुको एक एकवटा अर्थ हुन्छ। मोडल स्कुल बनाउनुको अर्थ यो कतिवटा कुराहरू छ नि, मेरो नानीहरूको भविष्यलाई भोलिको दिनमा उनीहरूले आत्तिनु नपरोस्। हरेक कुरोमा पहिल्यैदेखि उहाँलाई कम्प्युटर फेसिलिटीदेखि लिएर अरू विषयमा फेसिलिटी दिएर उहाँलाई इन्ट्रोड्युस गराउन सकोस्। यो हेतुमा मैले त्यो मोडल स्कुल बनाउन चाहेको 24-25वटा मोडल स्कुल बनाए। आज टुरिज्म सेक्टरमा आज मेगाटार, हिजो म गएँ मेगाटारको कन्सेप्ट कस्तो मेरो, मेगाटार के कारण बनाएको? मेगाटारमा लाखौं टुरिस्टहरूलाई मैले इन्फ्लुएन्स गरेर त्यहाँनिर ल्याउन सकौँ, लाखौं टुरिस्ट आउन सकौँ। त्यहाँको प्रोजेक्टहरू आज मैले हिजो हेरेँ, त्यहाँको एउटा मन्दिरको प्रोजेक्ट थियो। त्यो मन्दिर चाहिँ मैले 101 फिटको शिवको स्ट्याचु बनाउने भनेको थिएँ, तर पैसा खानुलाई एउटा हल जस्तो मन्दिर बनाइदिएछ र त। हल जस्तो कोही पनि जान्दैन, न त पुजारी जान्छ, न त त्यहाँ चौकीदार बस्छ, भएको मूर्ति पनि चोरला जस्तो भइसक्यो त्यहाँ। अनि त्यहाँनिर हटहरू बनाएर इको टुरिज्म र होमस्टे गरेर त्यहाँनिर आज GK को राम्रो गेस्ट हाउसहरू 2-4वटा गेस्ट हाउस बनाएर, त्यहाँ चिल्ड्रेन पार्कहरू बनाएर सबै मोडल टाइपमा त्यहाँनिर हामीले दोकान पनि एउटै टाइपमा मसुरी जस्तै एउटा राम्रो टाइपमा बनाएर हामीले त्यहाँको गरिब दुखी हाम्रो छोराछोरी पढेको भाइ बहिनी सबैले कन्ट्र्याक्टर पाउँदैन, सबैले आज टिचर पाउँदैन। त्यसले गर्दा हामीले त्यहाँको भाइ बहिनीलाई एउटा गरेर खाओस् भनेर 100-150वटा दोकानको एउटा हामीले एउटा सिस्टम बनाएर त्यहाँनिर हाल्ने गरेको। तर आज मेगाटारमा तपाईँ जानुभएको होला, त्यहाँ जाँदाखेरि त्यो इटा टार मात्रै भएछ, बुझ्यो नि? इटा त्यो जति छ नि तपाईँ त्यहाँ हेरेँ मैले, बाटो बनाएर लतालिने, यताबाट पनि त्यहीँ ठोकिने, उताबाट पनि ठोकिने, के हेर्नु जाने? उनी गाडी भन त, उनी हेर्नु जानु, टुरिस्ट के उनी हेर्नु जाने?
अनि आज मेरो कन्सेप्ट त्यहाँनिर हो, मैले त्यो 360 डिग्रीमा त्यहाँबाट देख्छ। त्यहाँ एउटा शिवको स्ट्याचु 101 फिटको शिवको स्ट्याचु राखेर अनि त्यसलाई प्राण प्रतिष्ठान गरेर त्यसलाई यन्त्रहरू हालेर त्यसलाई रोज बिहान बेलुकाको प्रार्थना पूजा गरेर ब्राह्मणहरू राखेर त्यहाँनिर त्यसको आराधना गर्ने सँगसँगै त्यो टुरिस्टहरू घुम्न आउँदाखेरि डुल्न आउँदाखेरि हाम्रो छोराछोरीहरू पनि यताउता घुम्दाखेरि नि त्यो घुम्न जान्छन्, तर अरू कुरोमा नराम्रो कुरोमा चाहिँ नसोचोस्। यहाँ मन्दिर छ है, हामी घुम्न त आएको छौँ, एकैछिन मन्दिर पुग्न सकौँ। मन्दिर भनेपछि नि मान्छेले एक प्रकारको डर बस्छ, बुझ्यो नि। त्यसले गर्दाखेरि त्यो मेघदारको कन्सेप्टलाई रेनबिग्रोदोमा पुलबिजनबारी रेलिङ कैजले आज हाम्रो चौथुङ मालेबुङ तामसङ समष्टिलाई एउटा आइसोतको रूट बनियोस् भनेर मैले बनाउन चाहेको। त्यो सँगसँगै जामुनेलाई जोडेर आज सर्कुलर रोपवे आज त्यो प्रकारले आज रोपवे तल हाम्रो सिंहमारीदेखिको टक्कर आएको छ, टक्करदेखि तल तपाईँको जामुने आउँदैछन् रोपवे, त्यो सेन्सन भइसकेको कुरा हो। अनि त्यहाँबाट आएको रोपवे चाहिँ हामीले बिजनबारीमा एउटा स्टेसन बनाएर त्यहाँबाट हामी बेगदारमा लाने त्यो एउटा कन्सेप्ट गरेर आज यहाँको टुरिज्म सेक्टरमा चाहिँ एकदमै राम्रो भएर जाओस्, ताकि हाम्रो प्रत्येक घरले होमस्टे राखेर 2-3 रुम राखेर उहाँले एउटा टोइलेट बाथरुमहरूको एउटा फेसिलिटी दिएर चाहिँ टुरिस्टहरूलाई लोभाउन सकोस्, ताकि उहाँलाई नोकरी मात्र दिनुपर्छ भन्ने होइन, तर हामीले केही कुरो आज टुरिस्टलाई आज यहाँ फ्लो गर्न सक्यो भने उहाँले आफैले पनि गरेर खान सक्छ भन्ने कुरामा आज हामीले गएको। तर त्यहाँ उन्यु घारी मात्र भयो, टायल्स घारी मात्र भयो, जता पायो टायल्सको छायो बास। बर्खामा त चिप्लेर बा त स्पाइनल कल जाने हो कि बा त टाउ गइरहने त्यस्तो स्थिति भइसक्यो। र मैले त्यहाँ भनेको छु हिजो, अब सुर्ता नगर्नु, हिजोको दिनमा दिल्लीमा हुँदाखेरि बाहिर हुँदाखेरि चाहिँ किसिमको कुरा गरेको छ। अब म यहाँ आएको छु, यहाँ हुँदाखेरि चाहिँ विमल गुरुङ यहाँ आइपुग्दा चाहिँ डल्ले भाडा बाँडिन्दासम्म भइसक्यो, किती बाँडिन्दासम्म भइसक्यो, बुझ्यो नि। बुफे सेसँग बाँडिन्दासम्म मलाई रोक्नुलाई, तपाईँको दाजुलाई काकालाई मामालाई पुसैलाई रोक्नु है नि, डल्ले भाडा बाँड्दैछ गाउँमा। अन्त विमल गुरुङ नआएको डल्ले भाडा पाउँछौ तिमीले? पाउँछौ? समाजको दाजुभाइलाई म भन्न चाहन्छु, अगर म नआएको भए तपाईँले बुफे सेट पाउँथ्यो, चेयर पाउँथ्यो, साउन्ड सेट पाउँथ्यो। अन्त म आउँदाखेरि तपाईँले आज मैले यसो घुम्दाखेरि बुफे पाउँछ, डल्ले भाडा पाउँछ, किटली पाउँछ भने अहिले झन् त्यो सँगसँगै फडा पनि खानु थाले, कुट्टे पनि पार्नु थाले, बुझ्यो नि। कर्मीहरू पार्नु थाले है, बुझ्यो नि। यसो अब म आउँदाखेरि कर्मी बानिन्दासम्म आज किटली बानिन्दासम्म आज फलुवा बानिन्दासम्म भइसक्यो। सोच्नुहोस् त, यस्तो प्रकारको राजनीतिक आज यहाँका शासन प्रणाली चलाउने व्यक्तिहरूले गर्दैछन्। तर मलाई भन, किटली लगाऊ कि तिमीले फरुवा लगाऊ कि? अब विमल गुरुङलाई भनेको थियो नि, मलाई पहाडमा विमल आउँदा त हरियो झन्डा पो देखाउनु पर्छ। अब हरियो झन्डा र किटली त रोक्नु सकेन, डल्ले भाडाले त रोक्नु सकेन, के भयो हरियो झन्डा? अब मैले कुन झन्डा देखाउनु पर्ने अब समयमा पर्ला नि। अब म जसले देखाउन नि, हरियो देखाउनु पर्ने हो कि पहेँलो देखाउनु पर्ने हो कि रातो देखाउनु पर्ने हो कि कालो देखाउनु पर्ने हो, आउँछ नि समझ, बुझ्यो नि। किनभने कसैको भावनासँग खेलवाड गर्नु हुँदैन। विमल गुरुङले 2007 देखि आजसम्म कसैको भावनासँग खेलवाड गरेर एउटा राजा जस्तो मान्छे आज भिखारी जस्तो भएर हिँडे, तर जातिको लागि हिँडे, समाजको लागि हिँडे। मैले इमान बेचिन, मैले इमान बेचिन, मेरो जातिको लागि, मेरो छोराछोरीको भविष्यको लागि मैले एक साथ खाएर हिँडेर आज खोला नाला कन्नलामा आज जङ्गलमा सुत्यो होला म, तर मैले कहिले पनि मेरो इमान बेच्ने काम गरिन, जातिलाई बेच्ने काम गरिन, मेरो स्वार्थको राजनीति गर्न पाइन सकिन है। मैले यो याद गर्नुपर्छ बाबामा। त्यसले गर्दा आज यो भोटको बजारमा तपाईँलाई थुप्रो कुरा गर्दैछन्। अनि न्यू जेनेरेसन, यङ जेनेरेसन भाइहरूलाई आज लोभाउँदैछन्। प्रत्येक स्कुलमा, हाई
स्कुलमा हाई सेकेन्डरी स्कुलमा 50 जना 60 जना भोलिन्टियर टिचर्स हाल्दैछ। अब स्टुडेन्ट कति छ? 45 जना 40 जना। टिचर कति जना भयो भोलिन्टियर? 50 जना 55 जना। त्यहाँबाट पर्मनेन्ट टिचर कति भयो? त्यहाँबाट 15 प्लस। अब भोलिन्टियर टिचर्सले अब अनि त्यहाँ पर्मनेन्ट टिचर्सलाई अब स्टुडेन्टले पढाउला जस्तो भइसक्यो। उल्टा स्टुडेन्टले। अन्त यो हालत आज हाम्रो पहाडको हाई स्कुल हाई सेकेन्डरी स्कुलको आज अवस्था यो छ दाजुभाइ दिदीबहिनी हो। र नानीहरूलाई आज कोभिड-19ले गर्दा विश्वलाई आज तर्साएका छन्, विश्वलाई त्राइ पारेका छन् कोभिड-19ले गर्दा। तर सबै कोभिड-19ले गर्दा घर फर्केका छन् अनि तिनीहरूले मजा लिइरहेका छन्। ती व्यक्तिले मजा लिइरहेका छन्। कोभिड-19ले आज घर फर्केको छन्। अब हामी राजनीतिलाई इस्तेमाल गर्नुपर्छ भनेर भाइ बहिनीलाई लु अब एप्लिकेसन गर, भोलिन्टियर टिचर्स हेन तेन भन्छ। कतिजनाले चाहिँ काम पाउने पहिला स्पष्ट गर न। हामीले 2007 मा पार्टी खोलेपछि पहिला सुभाष खिचको पालोमा अड्केको 630 जना प्राइमेरी सेक्सनको टिचर्स हो। आज हामीले उहाँको भाग्य उदय गर्नका लागि कसैले 6 महिना मात्र उहाँले काम गर्न पाए, कोहीले 8 महिना काम गर्न पाए। गर्नु बित्तिको उहाँहरू पाउनु बित्तिको उहाँहरू देहान्त भए। तर 630 जना हामीले दियौँ प्राइमेरी सेक्सन्समा। एकजनाकोबाट 8 आना पैसा पनि हामीले उठाउन दिएनौँ, मागेनौँ। आज प्राइमेरी स्कुलमा कतिजना नानीहरू आज शिक्षक शिक्षिकावर्गले आज काम पाएको छन्। त्यो काम पाउँदाखेरि 1.5 लाख 2 लाख रुपियाँ घुस खाएका छन्। 1.5 लाख 2 लाख। र यस्तै प्रकारले हाई स्कुलमा पनि हाई सेकेन्डरी स्कुलमा 445 जना हामीले टिचर दियौँ। त्यति बेला हामीले 5-5 हजार रुपियाँ उठाएर उहाँले हामीलाई डोनेसन दिएको थियो, हामीले डिनाइ गर्यौँ। 5 हजार हामीलाई दिनु हुँदैन, पर्दैन। तिमीहरूले एउटा इमान र इज्जतमा परेको अनुसारमा तिमीले काम पाएको छ, यो आधारमा हामीले दियौँ। तर आज एउटा नानीले काम पाउँदा 3 लाखसम्म घुस खाएका छन्। त्यो पनि लिडरको छोराछोरी, कन्ट्राक्टरको छोराछोरी, काका मामा कुसैको छोराछोरीहरू सबै हालेर 138 जनामा। अब भोलि त म बस्छु त्यहाँ, भोलि त म बस्छु नि, कलिङ हुन्छ नि। कुन हैसियतमा भएको छन्, उसको डकुमेन्ट चेक भएको छ कि छैनन्, उसले आज फर्मालिटी मेन्टेन गरेको छ कि छैनन्, सर्भिस सिलेक्सन बोर्डको बाट पास भएको हो कि होइन, यो सबै कुरो निर्भर हुन्छ। बुझ्यौ नि? क्लास 8 पढेर एचएस को डुप्लिकेट सर्टिफिकेट निकालेर तिमीले टिचर पाएको छौ है, यसको छानबिन हुन्छ, यसको छानबिन हुन्छ। पढेको भाइ बहिनी आज ग्रेजुएसन गरेर आज बिए बिटी गरेर बसेका भाइ बहिनीहरू लक्षणलाई आज छ, तर त्यो भाइ बहिनीले काम पाएको छैन, नोकरी पाएको छैन। जसले यस्तो दियो त्यसले काम पायो। अन्त उनीहरूलाई इटिङ र फिटिङसँग मतलब छ, अरू केही छैन। भक्को खानु सामान खायो, लास्टमा कतिमा पनि पैसा निक्लेर जस्तो भइसक्यो। त्यस्तो स्थिति भइसक्यो। त त्यसले गर्दा आज म तपाईँको घर आँगनमा आउँदाखेरि मैले यो 2-4 वटा कुरा गर्नै पर्ने, नभनी नहुने। अब भनेन भने पनि विमल गुरुङले बाता विमल गुरुङलाई भित्र सपोर्ट पो गर्दैछ कि भन्छ फेरि बुझिहाले त फेरि भन्नु बेर्छ। त्यसले गर्दाखेरि मैले स्पष्ट कुरा गरिदिएका छु, जसले पनि आज 3.5 वर्षको भित्रमा नराम्रो काम गरेका छन् नि, मेरो आमा बाबाको इच्छा आकांक्षालाई आज धक्का दिने काम रहेछ, अवश्य उहाँलाई हामी निर्भर गर्छौँ। यसमा दुई मत छैन, एकदमै गर्छौँ। त्यसले गर्दा अहिले रुएर कराएर चिचाएर होइन यहाँबाट निक्ल्यो भने त मलाई त जनताले नै खेद्छ भनेर नि जिटिएको चेयरम्यान राखिदिनुहोस् न भनेर भिख माग्छ। भिख माग्नुहोस्। अब त्यहाँबाट गयो भने चाहिँ के हुन्छ? सत्यनाश। त्यसले गर्दाखेरि भिख माग्नुपर्छ। मैले त जाति बेचेर तपाईँलाई सपोर्ट बेचे गरेको हो त, म्याडम तपाईँलाई सपोर्ट
सपोर्ट गरेको जाति बेचेर त्यसले तपाईँले मलाई बताउनु पर्छ भनेर यसै भन्छु न त बुझ्यौ। अन्त मैले पनि भनेको छु म त सरकार बनाउनु आएको जाति बेच्नु आएको होइन, म सरकार बनाउनु मेरो नाममा पनि त्यही हो, सरकार बनाउनुमा। आज 18 20वटा सिटमा आज म डिसाइडिङ गर्छु। दार्जिलिङ कालिम्पोङ खरसाङको सिटलाई लिएर म त्यो खिन्न भएर आएको होइन, म त तराई डुवर्सको सिटलाई लिएर भारतीय जनता पार्टीले 15 वर्षको आज हाम्रो एज खाइदिएका छन्। 15 वर्षको एज एउटा नानी जन्मेपछि त्यसले क्लास 10 फाइनल पास गरेका हुन्छन्, त्यो एज हाम्रो खाइदिएका छन्। भन्छन् अहिले फेरि आएर हामीलाई चामल दियो नि कमलको फुलमा भोट हाल्नुहोस्। अब कोभिड-19 नआएको भए त चामल तिमीले कहाँ पाउँछौ त? कहाँ पाउँछौ चामल? अहिले कोभिड-19ले गर्दाखेरि त्यो चामल अरू देशमा जान सकेन नि त, बिक्री हुन सकेन नि त। त्यसले गर्दा तपाईँलाई दिनै पर्ने, बाँड्नै पर्ने, नभए कुहिन्थ्यो नि त, नभए कुहिन्थ्यो त्यो होस् जान्थ्यो त्यो। त्यसले गर्दाखेरि त्यो बाँड्नै पर्ने कोभिड-19मा उसले जबरजस्ती मनले बाँडेको होइन, त्यो खुसीले बाँडेको होइन, दुखी हुँदै बाँडेको छ। कति घटा खायौँ हामीले, सरकारले कति घटा खायौँ भन्दै बाँडेको छ। र हाम्रो दाजुभाइ दिदीबहिनीले 5 केजी 10 केजी चामल पाउँदाखेरि हो के हुन थाल्यो? कमलको फुल, कमलको फुल, कमलको फुलले आज उ त आफै हिलोमा फुल्छ फुल्छ, तर हामीलाई पनि हिलोमा सुधाइदिइसक्यो। उ त आफै हिलोमा फुल्छै फुल्छ, तर हामीलाई पनि हिलोमा। अब यहाँ हेर्नुहोस्, यत्रो दाजुभाइ दिदीबहिनीहरू छ, यहाँ बुद्धिस्ट पनि छ, यहाँ हिन्दू पनि छ, यहाँ क्रिस्चियन पनि छ, यहाँ अरू कम्युनिटी पनि छन्। आज अन्त उनीहरूको जबरजस्ती जबरजस्ती जय श्रीराम, जय श्रीराम भन्छ जबरजस्ती। अब त्यहाँ मुस्लिम पनि हुन्छ, मुस्लिमले कहिले जय श्रीराम भन्छ, क्रिस्चियनले कहिले जय श्रीराम भन्छ, बुद्धिस्टले कहिले जय श्रीराम भन्छ। अन्त जबरजस्ती जय श्रीराम भन्छ कि जय श्रीराम भन्छ। अब हुँदैन नि त। हामी त सामान्य प्रकारले मिलेर बसेका हौँ नि त। हामी क्रिस्चियन, हिन्दू, बुद्धिस्ट, मुस्लिम सबै हामी मिलेर बसेका जातिहरू हौँ। तर उहाँहरूले राजनीतिक आज जबरजस्ती प्रकारले गर्छ। र आज 14-15 वर्ष आज हामीलाई बोरामा सुताएका छन् यी व्यक्तिहरूले। भारतीय जनता पार्टीका महामहिम नरेन्द्र मोदीज्यूले तल खोपेको प्राङ्गणमा आएर, वीरपाडाको प्राङ्गणमा आएर गोर्खाका सपना, मेरा सपना, ये सपना मैं पूरा करूंगा भनेर भनेका थिए। कब होगा मोदी जी ये सपना? कब होगा ये सपना पूरा मोदी जी? यसरी भन्नुभएको थियो, आपका 11,000 गोष्ठी कल से शुरू हो जाएगा। कल तक दूसरा सरकार था, वो सरकार ने गोरखे के लिए कुछ भी नहीं किया, गोरखा जाति के लिए कुछ नहीं किया। लेकिन अभी हमारा सरकार है, हमारा सरकार है। 11,000 गोष्ठी के लिए मैं काम करूंगा, कल से शुरू हो जाएगा, फलना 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 भनेर नाम घोषणा गरेका थिए। कहिले यो आधा पुरा हुन्छ? आज तपाईले गरेको घोषणा गरेको 7 वर्ष बितेर जाँदाखेरि आज 11,000 गोष्ठी हुन सकेनन्। मोदीजी तिम्रो 5 किलो चामलले हुँदैन है। हेर्न तिमीले घोषणा गरेका चिजहरू, भन न तिमीले भनेका कुराहरू। आज एउटा काँटी धरी आज पहाडमा ठोक्न सकेका छैनौ। सोधरी आज च्यातेको लुगा सिलाउनको लागि सोधरी दिएको छैनौ तिमीले। भन्छौ तिमीले कमलको फुलमा भोट हालेर भन। हिजोको दिनमा तिमीलाई अन्धभक्त भएर हामी सघायौं। ममता ब्यानर्जीले हामीलाई मिलेर काम गरौँ, हामी फन्ड पनि दिन्छौँ, सबै कुरो म्यानेज गर्छौँ, मिलेर काम गर्नुपर्छ भनेर मलाई भनेका थिए। तर भारतीय जनता पार्टीले मेरो इस्युलाई 11,000 गोष्ठीलाई संकल्प पत्र भित्र हालेका थिए, मेनिफेस्टो भित्र हालेका थिए। अनि यो संकल्प पत्र मेनिफेस्टोमा हाल्दाखेरि चाहिँ मैले उहाँलाई धोका दिन चाहिन्न।
भारतीय जनता पार्टीलाई धोका दिन चाहिएन। मैले सिरियसली अन्धभक्त भएर उसलाई सपोर्ट गरेको भने मेरो 11,000 पुष्टिको आज उहाँले संकल्प पत्रभित्र हालेको छन्, मेनिफेस्टोभित्र हालेको छन्। मैले यस्तो धोकाधारी प्रकारले राजनीति गर्नु हुँदैन भनेर मैले उहाँलाई सिरियसली सघाएको सिरियसली र 15 वर्षसम्म आज मैले सघाएर आज गर्दाखेरि लास्ट आवरमा पनि आज 11,000 गोष्ठी उहाँहरूले दिने छाँटकाट नहुँदाखेरि उहाँकोबाट अब हामीले केही नपाउने रहेछौँ भन्ने हेतुमा चाहिँ मैले एनडीएको पार्टनर छोडिदिए, भारतीय जनता पार्टीलाई छोडिदिए अनि हामी टीएमसीसँग आज 2021 को इलेक्सनमा आज एलायन्स भएका हौँ। 2021 को इलेक्सनमा मैले त्यसलाई क्लियर कट भनिदिएका छु। म जातिको लागि, मेरो गोर्खाल्यान्डको लागि, मेरो मुद्दाको लागि जसले मेरो पार्टी र मेरो जातिको लागि सपोर्ट गर्छ, जुन पार्टीले गोर्खाल्यान्डको लागि सपोर्ट गर्छ त्यसलाई 2024 मा जिताएर पठाउँछु भनेर भनेको। 2021 मा म तेस्रो पल्ट मिस ममता ब्यानर्जीलाई चिफ मिनिस्टरको क्यान्डिडेट हेर्न चाहन्छु भनेर मैले यसरी घोषणा गरेको। मैले इमान बेचेन है, बुझ्यो नि। मैले त्यति बेला भन्दाखेरि म त्यति बेला एरेस्ट हुन्थे, त्यति बेला नै हुन्थे। मैले जेसुकै होस् बाटो हगे त आँटै लगे, जेसुकै होस् बाटो हगे आँटै हगे। अब म मुख लुकाएर हग्दिनँ। मैले यो प्रकारले राजनीति गरेँ। त्यसले गर्दाखेरि उहाँले नगर्दाखेरि हिजो अस्ति पनि तपाईँले देख्नुभयो परिवर्तन रेली हुँदाखेरि त्यहाँनिर दिलीप घोष पनि थिए, अरू मिनिस्टरहरू पनि थिए, राजु विष्ट पनि थिए। राजु विष्टले त मेरो जुत्ताको नाप पनि उसलाई थाहा छ भन्दै थियो। हाम्रो एमपी क्या त, हामीले बनाएको एमपी विमलको जुत्ताको नाप थाहा छ। हेर विचार, मेरो खुट्टाको नाप जुत्ताको नाप चाहिँ कसरी थाहा भयो भन्दाखेरि अब तपाईँलाई अलिक बताउनु पर्यो नि। 2019 मा 17 जुलाई मेरो बर्थडे, त्यो दिन चाहिँ उहाँले त्यसको अगाडि चाहिँ मलाई दाजु तपाईँको जुत्ताको नाप कति हो, म तपाईँलाई जुत्ता पो गिफ्ट दिनु पर्यो भने म पनि भएको 7 नम्बर भनेको 7 नम्बर भनेको। अन्त उसले बर्थडेको 4-5 दिन बादमा चाहिँ मेरो 4-5 जना साथीहरू थियो, उहाँकै छेउमा बर्थडेको गिफ्ट दिएको। अनि त्यो लगाएको पनि छुइनँ। अस्ति दिल्लीबाट मैले यता घर ल्याउनुलाई उयो गरेको थिएँ, त्यो उसले दिएको जुत्ता सँगै 5वटा 6वटा जुत्ता त मेरो त्यहाँ त हराएछ आउँदा ट्रान्सफरमा, बुझ्यो नि, जुत्ता त हराएछ। अन्त अब यहाँ परिवर्तन रेलीमा आउँदाखेरि सबैभन्दा पहिला आएर चाहिँ पहाडको लिडर गोर्खाल्यान्डको लागि दिल्लीमा गएर बोल्दैन। पहाडको लिडरहरू गोर्खाल्यान्डको लागि दिल्लीमा गएर बोल्दैन, खालि पैसा माग्छ अरे पहिल्यै। भाइ राजु विष्टज्यू, तिमीले कुन ठाउँमा कति तारिक समय मिनट जम्मै लिएर आज तिमीले प्रुफ देऊ त हामीले कहाँ पैसा मागेका छौँ। हो जुत्ताको साइज चाहिँ तिमीले ठिक भन्यौ, किनभने मलाई बर्थडे गिफ्ट दिएको थियो, तर मैले त्यो सोचिनँ कि तिमीले भने आम जनताको सामु चाहिँ यहाँको लिडरको जुत्ताको पनि नाप थाहा छ भन्दा यति घटिया शब्दमा भन्यो नि, तिम्रो वेटै खतम भयो, तिम्रो वेटै। र यहाँ दार्जिलिङमा आएर पहाडको लिडर चाहिँ के अरे दिल्लीमा चाहिँ खालि पैसा माग्न जान्छ, गोर्खाल्यान्डको लागि होइन। त्यही रोका छ, त्यही कल्याण देवान छ, त्यही नै सरदार थापा छ। हेर्नुहोस् त गोर्खाल्यान्डको दस्तावेज बनाउने मान्छेहरू, सरदार थापा, हाम्रो रोका, बुझ्यो नि, कल्याण देवान, गोर्खाल्यान्डको दस्तावेज बुझाउने। अनि उहाँलाई लाभ पनि भएन, शरम पनि भएन, त्यही जवाब दिनुपर्ने हो नि उसलाई। भाइ तिमीले यो शब्द चाहिँ कुन चाहिँ आधारमा भन्यो, कुन चाहिँ आधारमा भन्यो? हामीले अहिलेसम्म बुझाएको दस्तावेजमा एउटा जग्गामा पनि हामीले भनेको छैनौँ कि गोर्खाल्यान्ड हुनु हुँदैन, गोर्खाल्यान्ड दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले राखेका छौँ। यो चिज आज पैसाको तालमा राजनीति गर्ने नेताहरूले आज पहाडलाई बेचेका छन्, तराई डुवर्सलाई आज बेचेका छन्। आफ्नो
क्वालिटी उहाँले आफैलाई पनि आज बिर्सेर राजनीति भइरहेका छन्। यसरी भारतीय जनता पार्टीले परिवर्तन रेलीमा आएर पनि आज विभिन्न प्रकारको भनेका थिए कि हामी कोड अफ कन्डक्ट राख्नुभन्दा अगाडि यो 11,000 कोशी हामी छिराउँछौँ, पर्मानेन्ट पोलिटिकल सोल्युसनको लागि हामी मिटिङ तय गर्छौँ, तर 11,000 कोशी हामी छिराउँछौँ भने तर कोड अफ कन्डक्ट लाग्यो। अब चाहिँ के भन्दैछ, अब 2024मा हुन्छ भनेर भन्छ। कोड अफ कन्डक्ट अगाडि हुन्छ भन्ने युएसटी परिवर्तन रेलीको विषयमा, तर आज 2024को कुरा हुँदैछ। यस्तो ढटुवारे आज भारतीय जनता पार्टीको आज कार्यकर्ताहरू त्यसै चाहिँ लात खाएको होइन रहेछ दिलीप घोषले। त्यसै चाहिँ उनी दिएको छ उनी जसले पनि उनलाई उडेर दियो नि त्यति बेला मैले विचार नगर्नुपर्ने भनेको थिएँ, तर एकदमै राम्रो गरेछ क्या, दामी भएछ। उनी दियो कि फ्यान ठिक भयो कि दामी भएछ, बुझ्यो नि। यसको सारा त्यो बिएफले गर्दाखेरि, यसको बानी बेहुलाले गर्दाखेरि नि आज त्यसलाई फ्यान किक दिएको रहेछ क्या। र यो प्रकारको बिएफ लिएर आज राजनीति यो पहाडमा गर्दैछ। अनि यहाँ पहाडमा सम्पूर्ण हाम्रो कतिजना धार्मिक दृष्टिकोणमा लिएर आज राजनीति गर्दैछ। यहाँ कम्युनल गर्ने काम गर्दैछ, जातीय छुटाउने काम गर्दैछ, बुझ्यो नि। राई अलग्गै, तामाङ अलग्गै, क्षेत्रीय अलग्गै, बाहुन अलग्गै, सुब्बा अलग्गै, आज प्रधान अलग्गै, मुखिया अलग्गै, यसरी छुटाउँदैछ राजनीतिमा। यो चिजदेखि अब जोगिन पर्छ दाजुभाइ दिदीबहिनी। र म आज यहाँ आएका छु, यहाँ आएर तपाईँहरूको अगाडि मैले यो 2-4 कुरा गरेँ। मैले भने भारतीय जनता पार्टीलाई छोड्नुको विषय आज उहाँले जुन प्रकारको ममाथि गरेका धोकाधारी, ममाथि गरेको अन्याय र अत्याचार, यो जातिमाथि गरेको अन्याय र अत्याचार, यसलाई लिएर चाहिँ अब 2021मा चाहिँ हामीले पहाड तराई डुवर्समा चाहिँ भारतीय जनता पार्टीलाई भोट हाल्नु हुँदैन। अब कमलको फुललाई सोच्ने काम होइन। भोलिको दिनमा हाम्रो दार्जिलिङ कालिम्पोङ खरसाङमा हाम्रो आफ्नै क्यान्डिडेट हुन्छ, हाम्रो सिम्बलमा हुन्छ, हाम्रो एउटा क्यान्डिडेट हामी राखेका हुन्छौँ, त्यसको सिम्बल आफ्नै हुन्छ। त्यसलाई तपाईँले बिल्कुल मतले भोट दिएर जिताएको हुनुपर्छ। तराई र डुवर्समा हामीले के चिजमा एलाइन गरेका छौँ, सबै सिटमा हामी उहाँलाई एउटा जिताएर देखाइदिन्छौँ। हामी सबै सिटमा हामी लागि परेका छौँ, सबै सिटमा हामी जिताएर देखाउँछौँ। किनभने हामीले अघिबाट भनेका छौँ कि हामी आउने दिनको अब यो जग्गाको भविष्य अनि पर्मानेन्ट पोलिटिकल सोल्युसन ममता ब्यानर्जीले पर्मानेन्ट पोलिटिकल सोल्युसन म आफै गर्छु भनेर अघिबाट नै हाम्रो उहाँसँग यो कलकत्तामा आउनुभन्दा अगाडि नै हाम्रो बातचित भइसकेको हो। पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ हामी आफै गर्छौँ भनेर हामीले सबै दस्तावेजहरू आज बुझाइसकेका छौँ। र उहाँले पनि जग्गा जग्गाबाट उहाँले पर्मानेन्ट पोलिटिकल सोल्युसन हामी नै गर्छौँ भन्ने उहाँले राखिसकेका छन्। त्यसले गर्दाखेरि तपाईँहरू एकदमै याद गर्नुपर्छ, अब नयाँ व्यवस्था नयाँ चिजलाई लिएर अब नयाँ सेटअप हुनुपर्छ यहाँ, त्यसको लागि पर्नु छ। अनि म्याडमले पनि त्यही प्रकारले एउटा कन्सेप्ट रेडी गरेका छन्। र यो 2021मा तराई र डुवर्समा हामीले एकदमै लागि परेको छौँ। मेरो संगठनका दाजुभाइ दिदीबहिनीहरू सबै लागि परेर हामी दिन रात एक गरेर खटिरहेको छौँ। त्यस्तै प्रकारले यो पहाडमा तीनैवटा सिटमा आज हामीले उठाएका क्यान्डिडेट जो जाति अस्मिताको निम्ति, भोलिको भविष्यको निम्ति आज जुन प्रकारको र यहाँनिर अलिकति के अरे समय पनि अलिकति तपाईँको कमी हुँदै रहेछ अघि। र म तपाईँलाई प्रार्थना गर्न चाहन्छु यहाँको पुलिस विभागलाई, र अलिकति समय पाऊँ। यो समयलाई अब तपाईँले पनि हेर्नु पर्यो, किन जनताको भावनासँग मैले एकैचोटि छोडेर जानु भएन। र यो जति पनि कतिवटा कुराहरूलाई लिएर हामीले भारतीय जनता पार्टीलाई एकदमै डरलाग्दो जवाब दिनुपर्छ। दाजुभाइ दिदीबहिनी हो, भोलिको भविष्यलाई आज हामीले निर्कोल गरेर जानुपर्छ, भोलिको भविष्यलाई साकार बनाउनु पर्छ। त्यसले गर्दाखेरि आज सम्पूर्ण मेरो यो रिम्बिक लोधामा एकदमै मलाई खुसी लाग्यो। हामी रेलिङ कर्जनेबाट यता आएपछि हिजो रेलिङ कर्जनेमा 2 दिन बसे एकदमै व्यापक रूपमा उहाँको एकदमै
तपाईँ गाउँ गाउँमा स्वागत थियो, गाउँ गाउँमा हजारौँ हजारौँ मानिसहरू आज निक्लेर उहाँले स्वागत गरेका थिए। यति राम्रो उहाँले एउटा गाउँ घर राखेको छ। त्यस्तै प्रकारले आज रिम्बिक लोकमामा पनि आउँदाखेरि जस्तो म इन्ट्री भए त्यस्तो नै आज 15-20वटा जग्गामा सैकौँ मान्छेहरू बसेर उहाँले वेलकम गरिरहेको एउटा खुसीमा आदर सम्मान गरेर आज बुझिन बसिरहेको। अनि अहिले त्यो डल्ले भाँडाले तपाईँले बाँध्दाखेरि पनि बुफे बाँध्दाखेरि पनि त्यसले एकदमै नछेकेको मान्छेहरू बसेको थियो त, यस्तो बसेको थियो। त्यो लोभ लालचमा होइन, भोलि टिचर पाउँछु भन्नेमा होइन। टिचर त पाउँदैन। खेतमा भाइहरूले आश नगर्नु, खेत एक्जाम बस्ने भाइ बहिनीले आश नगर्नु। भोलिदेखिको नि राम्रोसँग बुझ्नु कि विमल गुरुङले आज के भन्दैछ अनि विमल गुरुङले आज 3.5 वर्ष तपस्या किन गरेको भन्ने कुरोमा तपाईँले एकदम गम्भीर प्रकारले सोच्नुपर्छ। उनीहरूले चाहिँ भात खाने राजनीति गरेको, मैले चाहिँ मेरो जातिको लागि राजनीति गरेको। म बाँच्छु भने आज मेरो जाति, मेरो फ्याक बाँच्छु भने मेरो जाति बाँच्छ। अब यो चिजलाई मैले हेरेको, मेरो जाति बचाउनलाई, मैले भात खानुलाई होइन। यहाँ धेरैभन्दा धेरै अघिका व्यक्तिहरू 86 को आन्दोलनमा खटेका व्यक्तिहरू छन्, 86 को आन्दोलनमा लडेका व्यक्तिहरू छन्। उहाँलाई एकदमै म अनुरोध पनि गर्न चाहन्छु। हिजोको दिनमा हामी सँगै लडेका छौँ, सँगै हिँडेका थियौँ, सँगै नै हामी लैबरी गर्दै यताउता एउटा भलोकुशल गरेका थियौँ, यहाँको विभिन्न प्रकारको चर्चा गरेका थियौँ। र आज तपाईँको भाइ, तपाईँको काका, तपाईँको मामा, तपाईँको पुसै यो दृष्टिकोणले तपाईँले हेर्नुहोस्। आज 86 कै विमल गुरुङ आज सम्मान रहेको छ। हिजो 86 मा पनि आफ्नो जाति अस्मिताको लडाइँमा लडेको थिए र आज 2021 सम्म पनि आज म त्यसकै लागि लडिरहेको छु, त्यसकै लागि लडेको छु। मैले इमान देखि काम गरेको। त्यसले गर्दा तपाईँले जाति हार्नु हुँदैन। विमल गुरुङलाई एउटा विमल गुरुङ नसोच्नुहोस्, विमल गुरुङसँग जोडेको जातिको मुद्दालाई सोच्नुहोस्। आज विमल गुरुङ हार्दैन, जाति हारेको हुन्छ। जातिलाई हार्नु दिनु हुँदैन, युनानीको भविष्य खतम हुन्छ। 2 साल पैसाले आज कन्ट्याक्टरले 2 साल पैसाले आज यहाँ भोट किन्ने काम गर्छ। राकेश भोलिको दिनमा त्यो 2 साल पैसा पनि तिम्रो गोजीमा पनि नहुने व्यवस्था बनाइदिन्छौँ हामी। चुप्पो लागेर कन्ट्याक्टरमा चुप्पो लागेर गर, राजनीतिमा तिमी नै कन्ट्याक्टर, तिमी नै होल्दार, तिमी नै ओसी, तिमी नै आइसी भएर चाहिँ राजनीति नगर। तिमीले राजनीति गर्छ भने तिमीले पक्का राजनीतिमा आऊ, त्यहाँ डिस्कसन हुन्छ। राजनीति गर्छ तर कन्ट्याक्टर भएर राजनीति गर्ने काम नगर। हुन्छ नि, यो त पृथ्वी डल्लो छ, घुमेर एक दिन अवश्य नै त्यो दिन आउँछ। त्यति बेला त्यो समय हजुर मेरो भुल भयो नि, हजुर मेरो गल्ती भयो नि, हामीले जबरजस्ती पो भयो त, यो पो भयो त। 3.5 वर्ष चोट पो खाएको छु। अचानक त्यो खुट्ला कहाँ थाल्छ, कति कुटेको छ, सानो छरेका छु। त्यसले गर्दा आज मेरो रिम्बिक लोकमा समष्टिका सम्पूर्ण मेरो परिवारलाई अनि हाम्रो कार्यकर्ता जो पनि आज हाम्रो यहाँका कार्यकर्ताहरू छन् जसले आज यो अर्गनाइज गरे अनि सम्पूर्ण भेगमा हाम्रा भाइहरू खट्नु भएको छन्, दाजुहरू खट्नु भएको छन्। उहाँलाई एकदमै मेरो हृदयबाट धेरै सम्झना छ। एकदमै आउने दिनमा अझै तपाईँले गाउँघरमा लागेर घर दैलो अभियान गरेर तपाईँले काम गरिदिनुहोस्। अनि हाम्रा सम्पूर्ण परिवारलाई जति पनि आउनुभएको छ मेरो हृदयबाट फेरि पनि कोटी प्रणाम गर्न चाहन्छु। अनि हाम्रो प्रेस मिडिया जसले आजको मिटिङलाई ब्रोडकास्ट गर्नुहुँदैछ उहाँहरू प्रेस मिडियालाई म हृदयबाट नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्न चाहन्छु। अनि हाम्रा पुलिस विभाग जसले आज यो समय यो क्षण अनि यसलाई मेन्टेन गरेर तपाईँले एकदमै सही प्रकारले तपाईँले आज हामीलाई आदान प्रदान गरेर सठिक प्रकारले काम गरिदिनु भयो। तपाईँले ल एन्ड अर्डर मेन्टेन गरिदिनु, त्यसको लागि सम्पूर्ण आज यहाँका ओसी आइसी जो पनि छन् है सबैलाई नै एकदमै मेरो हृदयबाट कोटी प्रणाम गर्दै मेरो 2 शब्द यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा। जय गोर्खा। यो शब्द मैले गर्नु सक्दैन। जय गोर्खा। जय गोर्खाल्यान्ड। गोर्खाल्यान्ड भन्ने शब्द उनी गर्नु सक्दैन। जय गोर्खा। जय गोर्खाल्यान्ड। जय गोर्खा। जय गोर्खाल्यान्ड। भारत माता की। भारत माता की। वन्दे वन्दे।
धन्यवाद। र धेरै धेरै